सरकारले संघीय संसद अन्तर्गत प्रतिनिधि सभा विघटन गरेको छ। आइतबार बिहान बसेको मन्त्री परिषदको आकस्मिक बैठकले प्रतिनिधि सभा विघटन गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्दै आगामी वैशाख 17 र 27 गते निर्वाचन गर्ने घोषणा गरेकी छन्। सरकारको यो कदमलाई संविधानविदहरूले भने संविधानमाथिको कु भएको आरोप लगाएका छन्। जहाँसम्म कानुनी र संवैधानिक व्यवस्था र प्रधानमन्त्रीको अधिकारको कुरा हो, अहिलेको नेपालको संविधानमा प्रधानमन्त्रीले कुनै पनि बहानामा कुनै पनि सनकमा संसदको विघटन गर्न सक्ने अधिकार छैन। यसको पछाडि हामीसँग खास संवैधानिक पृष्ठभूमि र अभ्यास छ। खास गरी 47 सालको संविधानमा प्रधानमन्त्रीलाई हामीले उसले चाहेको बेलामा संसदको विघटन गर्न सक्ने जुन अधिकार दियौँ, त्यो अधिकारको 4 पटकसम्म त्यहाँ दुरुपयोग भयो र त्यसले मुलुकमा एक प्रकारको राजनीतिक अस्थिरता ल्यायो र संविधानले परिकल्पना गरेको, संविधानले प्रमिस गरेको गोललाई प्राप्त गर्न त्यति बेला सकिएन। सायद त्यो सिकाइबाट होला अहिलेको संविधानमा संविधान निर्माण गर्दाखेरि संसदमा जुन सरकारले आफ्नो म्यान्डेट पाएर आउँछ उसले त्यो म्यान्डेट बमोजिम काम गरोस् र संविधान र व्यवस्थालाई बन्धकमा नराखोस्, राजनीतिक स्थायित्वमाथि उसले कुनै प्रकारको थ्रेट, कुनै प्रकारको धावा बोल्ने काम नगरोस् भन्ने अभिप्रायले हामीले के गर्यौँ भने कि संविधानमा प्रधानमन्त्रीलाई कतिपय पार्लियामेन्ट्री सिस्टममा जुन संविधानले नै दिने गर्थ्यो कि हाउस रिजोल्युसनको प्रेरोगेटिभ पावर, त्यो प्रेरोगेटिभ पावर चाहिँ संविधानमा अहिले हामीले दिएनौँ र हामीले स्पष्ट भन्यो कि प्रधानमन्त्रीले कुनै पनि बहानामा संविधानको कारण आधार देखाएर हाउसको विघटन गर्न सक्दैन भनेर। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम कानुनी र संवैधानिक रूपमा दुर्भाग्यपूर्ण भएको उनीहरूको ठहर छ। प्रधानमन्त्रीको कदमले संवैधानिक व्यवस्थामा निम्त्याउने सङ्कटको जिम्मेवारी पनि प्रधानमन्त्री ओलीले नै लिनुपर्ने उनीहरूले बताएका छन्। नेपालको संविधानले कुनै पनि हालतमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नदिएको संविधानविदहरू बताउँछन्। राष्ट्रपति कार्यालयले भने संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 अनुसार यो घोषणा गरेको जनाएको छ। संविधानविदहरूले संसद र व्यवस्थालाई बन्धक राखेर राजनैतिक स्थायित्वमाथि धावा बोल्ने अधिकार कसैलाई नभएको बताएका छन्। सुधारिएको संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई विघटन गर्ने विशेषाधिकार हुँदैन, संसद विघटन हुन सक्दैन। हाम्रो विगतको पनि अनुभवले प्रतिनिधि निर्वाचित प्रतिनिधि विहीन अवस्थाको परिकल्पना गरेको छैन। त्यसो भएको हुनाले संसद विघटन हुँदैन भनेर भनियो। संसद विघटन कति बेला मात्रै हुनसक्छ भने संविधानको धारा 76 ले पहिला बहुमत प्राप्त दलले सरकार बनाउने, त्यसपछि दुई दलले मिलेर सरकार बनाउने, त्यसपछि अल्पमतको सरकार बन्ने, त्यसपछि पनि कुनै पनि प्रतिनिधि सभाका सदस्यले म चाहिँ विश्वासको मत लिन सक्छु भन्यो भने सरकार बनाउने, त्यसरी सरकार बनाइसकेपछि उसले विश्वासको मत लिन सकेन 30 दिनभित्र भने त्यसपछि बल्ल 5 औँ स्टेपमा गएपछि बल्ल संसद नरहने, किनभने त्यो संसदले वैकल्पिक सरकार दिन सकेन भन्ने पुष्टि गरेपछि मात्रै संसद विघटन हुने र 6 महिनाभित्र निर्वाचन सम्पन्न भइसक्ने गरी तोक्ने कुरा हो। तर यहाँ त त्यो अवस्था पनि छैन, 2/3 को सरकार छ, 2/3 नजिकको सरकार छ, त्यही सरकारबाट त्यही पार्टीबाट सरकार दिन सक्ने विकल्प पनि बाँकी नै छ, सिङ्गो संसदबाट सरकार दिन बाँकी नै विकल्प बाँकी नै छ। विकल्प बाँकी छँदा छँदै देखादेखी हिसाबले यो संविधानमाथिको अपव्याख्या, संविधानमाथिको बलात्कारका परिणामस्वरूप यो संसद विघटन भएको, यसकारण यो असंवैधानिक छ भन्ने मेरो पहिलो तर्क। देशमा संवैधानिक सङ्कटको अवस्था आउन नदिन राष्ट्रपतिले प्रस्ताव रोक्न सक्ने भए पनि राष्ट्रपतिले आफ्नो विवेक प्रयोग नगरेको टिप्पणी हुन थालेको छ। मन्त्री परिषदले गरेको सिफारिसलाई राष्ट्रपतिले घोषणा गरेपछि यसको सर्वत्र विरोध सुरु भएको छ।